नमस्कार, कार्यक्रम आज को संदर्भ में स्वागत छ म सचिता। हामी संदर्भ में विविध विषय में छलफल गर्ने गर्छौं। आज हामी विशेष गरी नेपालको नीति, यसको औचित्य अनि यसको आवश्यकताको विषयमा रहेर चर्चा गर्नेछौं। हामी हरेक विषयवस्तु आर्थिक, सामाजिक, राजनीतिक, समसामयिक विषयवस्तुमा बहस गरिरहेका छौं, तर विशेष गरी ओझेलमा परेको नीतिको विषयमा चर्चा गर्नेछौं। नीति भनेको छ उत्कृष्ट नीति, आकर्षित नीति, जसले मुलुक रूपान्तरणको लागि विशेष भूमिका खेल्छ। नीति तथा कार्यक्रम विभिन्न क्षेत्रमा हेर्ने भने शैक्षिक नीति, सामाजिक नीति, आर्थिक नीति, राजनीतिक नीति सबै क्षेत्रका नीति छन्। तर त्यो नीतिको महत्त्व, त्यो नीतिको औचित्य भने त्यसको कार्यान्वयन भने गर्न सकिएको छैन, जसले गर्दाखेरि हाम्रा धेरै एजेन्डाहरू असफल भएका छन्। आज हामी नीति नियम निर्माणका कुरा गर्नेछौँ, व्यवस्थापनका कुरा गर्नेछौँ, शिक्षाको पनि कुरा गर्नेछौँ। यिनै विविध विषयमा छलफल गर्नको लागि, बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नीति विश्लेषक हुनुहुन्छ होमराज आचार्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद सचिताजी। अब यहाँको विषयमा मैले बताएको छैन, यहाँले विशेष गरी बाहिरी जीवन लगभग 30 वर्ष चाहिँ बाहिर बसेर नीतिका सवालमा धेरै अनुभव बटुल्नु भएको छ, होइन? देशदेखि विदेशसम्म यहाँले नीति के हो, यसको किन आवश्यकता पर्छ हामीलाई, होइन विश्वलाई किन आवश्यक पर्छ नीति, नीति किन बनाइन्छ, यसको औचित्यका विषयमा यहाँबाट म चर्चा गर्न चाहन्छु। नेपालको नीतिबाट सुरु गरौँ। हस्, अब यस्तो छ, अब कुनै पनि समाज, हजुर, होइन, कुनै पनि समाज, कुनै पनि देशलाई त्यहाँको आवश्यकता अनुसार अगाडि बढाउनको लागि एउटा पार्टिकुलर प्रक्रियाको आवश्यकता पर्छ, अफिसियल प्रक्रिया भनौँ न। अब त्यसलाई चाहिँ हामीले अब सरकारी तौरबाट भन्दाखेरि सार्वजनिक नीति, पब्लिक पोलिसी पनि हो, होइन? त्यसले गर्दाखेरि देशमा बन्ने सम्पूर्ण जति पनि कुराहरू विधायिकाले बनाउँछ ती सबै नीतिका परिभाषाभित्र पर्छन्, होइन? अब संविधान राष्ट्रको सबैभन्दा मूल नीति भयो, त्यसका आधारमा ऐनहरू बन्ने भए त्यो अर्को नीतिको अर्को लेयर भयो, अनि त्यसका आधारमा रेगुलेसन्सहरू बन्ने भए, निर्देशिकाहरू बन्ने भए, होइन, नियमावलीहरू बन्ने भए, ती सबै नीतिका लेयर्सहरू हुन्। अब त्यसले गर्दाखेरि माथि अब राष्ट्रको सर्वोच्च स्थानमा रहेको अब न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई कसरी व्यवस्थित गर्ने, तिनीहरूको सञ्चालन परिचालन कसरी हुने, त्यो पनि नीति नै भयो। र लास्टमा गएर जनताले सुख सुविधा पाउनुपर्छ, रोजगारीको व्यवस्था हुनुपर्छ, राम्रो शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ भन्ने जुन चाहिँ अधिकार ती सबै चाहिँ राष्ट्रिय नीतिकै कुराहरू हुन्। तर तिनको निर्माण कसरी हुन्छ र त्यो निर्माण चाहिँ जनताको आवश्यकतालाई हेरेर गरिएको छ कि होइन, दलीय स्वार्थलाई अथवा इन्ट्रेस्ट ग्रुपको स्वार्थलाई हेरेर गरिएको छ, त्यसले धेरै ठुलो चाहिँ महत्त्व राख्छ। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा होइन नीति निर्माणको कुरा गर्दाखेरि नीति निर्माण गर्ने प्रक्रिया लगभग अहिलेको अब 21st सेन्चुरीमा हरेक देशमा उस्तै हो, किनभने अब यो नीति निर्माण गर्ने प्रक्रियाको जुन फन्डामेन्टल्सहरू छ नि, पढे लेखेका मान्छेहरूले पढ्ने किताबहरू उनै हुन्, होइन? अमेरिकामा पनि त्यही हुन्छ, नेपालमा पनि त्यही हुन्छ, होइन? यस्तो छ, अब हामीले नेपालमा गर्ने नीति निर्माणका जुन प्रक्रियाहरू छन् नि, त्यो हामीले अब बाहिरबाटै सिकेको हो। अहिले जति पनि हामीले यहाँ गर्छौँ नि, पब्लिक पोलिसीका किताबहरू पनि धेरैजसो अङ्ग्रेजी भाषामै लेखिएका हुन्छन्, होइन? त्यसपछि गएर अब बेलायती साम्राज्यले संसारलाई इन्फ्लुएन्स गरेका थियो, होइन, अङ्ग्रेजी भाषामा धेरै कुराहरू लेखिएका थिए, अब त्यो मार्फतबाट विभिन्न ठाउँमा त्यहाँको नलेज पनि आयो। त्यसले गर्दाखेरि यो हामीले नीति पब्लिक पोलिसीको कुरा गर्दाखेरि जस्तै अब अहिले संसारमा जस्तै अब युनाइटेड नेसन्स छ, वर्ल्ड ब्याङ्क छ, एडिबी छ, यी चाहिँ ठुल्ठुला चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू छन् नि, अब उनीहरूले नीति निर्माणको प्रक्रियामा फन्डिङ पनि गरिरहेको हुन्छन्, सहयोग पनि गरिरहेको हुन्छन्, र त्यहाँ टेक्निकल सहयोग भन्छ, त्यो भनेको चाहिँ नीति निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने हो भन्ने कुराहरू ट्रेनिङ दिने काम पनि गर्छन्। त्यसले गर्दाखेरि नीति निर्माणको प्रक्रियामा हाम्रा नेपालका कर्मचारी र नीति बनाउने ठाउँमा बसेका मान्छेहरू अनभिज्ञ छन् भन्ने होइन, नेतृत्व अनभिज्ञ छन् भन्ने कुरा होइन, उहाँहरू विज्ञ हुनुहुन्छ। तर कुरा के रह्यो भने हामीले कस्तो किसिमको नीति कसरी बनाउँदैछौँ र त्यसले जनताको आवश्यकतालाई एड्रेस गरेको छ कि छैन, र भोलि गएर त्यो नीतिको इम्प्लिमेन्टेसन हुँदाखेरि यसले चाहिँ हर्डल फेस गर्छ कि गर्दैन भनेर त्यो पूर्व अनुमान र पूर्व विश्लेषण गर्ने प्रक्रिया चाहिँ एकदम निम्छारो छ के हाम्रो देशमा। हामी फेल हुने कारण पनि त्यही हो। र नीति निर्माणको प्रक्रिया भनेको एउटा नीति तपाईँले साइलोमा बनाउन मिल्दैन, होइन? जस्तै तपाईँले कसरी बनाइन्छ त नीति? एक्ज्याक्टली, नीति निर्माणको चाहिँ एउटा प्रक्रिया के हुन्छ भने पहिला तपाईँले एजेन्डा
आइडेन्टिफाई इस्यु आइडेन्टिफाई गर्नुपर्यो त्यो इस्युलाई एजेन्डाको रूपमा डेभलप गर्नुपर्यो त्यो एजेन्डाको इभ्यालुएसन गर्नुपर्यो अनि त्यसले कस्ता कस्ता किसिमका स्टेक होल्डरहरूलाई कुन कुन लेभलबाट इम्प्याक्ट गर्छ त्यो हेर्नुपर्यो अनि हेरिसकेपछि भोलि बिहान इम्प्लिमेन्टेसन गर्दाखेरि कस्ता किसिमका स्टेप्सहरू हामीलाई चाहिन्छ र त्यो स्टेप्समा हामी रेडी छौँ कि छैनौँ र हामीले अहिले जुन एजेन्डाहरू सेट गरिरहेका छौँ त्यसको लागि चाहिँ त्यसको पछाडि त डेटा हुन्छ नि तथ्याङ्क हुन्छ त्यो तथ्याङ्क चाहिँ बिलिभेबल तथ्याङ्क छ कि छैन त्यसलाई हामीले चाहिँ इभ्यालुएसनको कसीमा राखेर हेरेका छौँ कि छैनौँ भनेर एकदम लामो प्रक्रिया हुन्छ होइन एउटा नीति निर्माणको त्यो भयो अब अर्को समय चाहिँ कति लाग्छ नीति निर्माण गर्नको लागि हेरेर हुन्छ होइन किनभने जस्तै अब कुनै कुरा चाहिँ तत्काल बनाउनु पर्ने पनि हुन्छ होइन अब त्यो भनेको कुनै घटनाको आधारमा त्यस्तो किसिमको समस्या आयो र नीति छैन भने तत्काल अथोरिटीहरू बसेर बनाउन सकिन्छ होइन त्यो चाहिँ रेयर केसमा हुन्छ र युजुअली नीति निर्माणको प्रक्रिया भनेको के हो भन्नुहुन्छ भने राष्ट्रको नीति चाहिँ विधायकहरूले बनाउने हो नेपालमा संसदले बनाउने हो होइन सभासदहरूले त्यही भएर उहाँहरूलाई नीति निर्माता भन्छ त्यही भएर उहाँहरूको अर्को नाम नीति निर्माता पनि हो नि होइन त्यो विधायक भन्छौँ नि विधानको निर्माण गर्ने भनेको चाहिँ त्यसले गर्दाखेरि उहाँहरूले हामीले नीति निर्माता भन्ने कारण के हो भने उहाँहरूको पोजिसनै त्यही हो तर यहाँ चाहिँ के देखिन्छ भन्नुहुन्छ भने त्यो नीति निर्माण तहमा बसेका जुन मान्छेहरू छन् उहाँहरूले पहिला बुझ्नु पऱ्यो कि होइन र कस्तो किसिमका चाहिँ मान्छेहरूलाई राखेर हामीले नीतिको ड्राफ्ट गर्ने अब यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ सामान्यतया सभासदहरूले नीति बनाउने भन्दा पनि कर्मचारी तन्त्रले होइन एउटा हस्तक्षेप गरिरहेछ त्यसो भए नीति बनाउने त्यो हस्तक्षेप दबदबा छ होइन यस्तो छ बनाउने त लेख्ने त ड्राफ्टिङ त कर्मचारीले नै गर्ने हो होइन तर चाहिँ कस्तो हुनु पऱ्यो भने त्यो त्यसलाई दिशा निर्देश गर्ने नेतृत्व तहमा बसेका मान्छेहरूले त्यसलाई राम्रोसँग इभ्यालुएट गर्ने कि यहाँ चाहिँ नीति बनिसकेपछि अब धेरै जसो हामीले पनि सुनिरहेको हुन्छौँ नि होइन ए हामीले त यो आइसकेपछि मात्रै थाहा पायौँ भनेर सभासदहरूले अझ पनि जनतालाई नीतिको विषयमा केही जानकारी नै छैन यो विषय त ओझेलमा परेको छ कस्तो नीति बनायो राष्ट्रले होइन देश र जनताको हितमा छ कि छैन कि राष्ट्रको दलीय स्वार्थको हितमा छ भन्ने कुरा त अझ पनि हामीले त्यो हेर्न पढ्न पाएका छैनौँ नि पाएका छैन त्यही भएर अहिले हाम्रो चाहिँ 21औं शताब्दीका नेपाली जनता भनेका शिक्षित जनता छन् होइन अब त्यसले गर्दाखेरि जनताहरूलाई पूर्ण सहभागिता को एउटा चाहिँ आयाममा लिएर गएर नीति निर्माणको प्रक्रिया बनाउनुपर्छ होइन नीति निर्माण चाहिँ गर्नुपर्छ भनेर अहिले चाहिँ हामीले भनिरहेछौँ त्यो भनेको के हो भने जस्तै अब जस्तै भनौँ एउटा गाउँमा होइन अथवा गाउँपालिकामा सर्टेन किसिमको अब इकोनोमिक एक्टिभिटीलाई रेगुलेसन गर्नुपर्ने भयो अथवा ट्याक्सेसनको कुरा ल्याउनु पर्ने भयो किनभने अब अहिले सङ्घीयतामा जनताहरूले कम्प्लेन गरेको विषय के छ भने होइन जता गए पनि ट्याक्स लाग्ने भयो होइन एउटा फारम भर्नलाई ट्याक्स अर्को फारम भर्नलाई चटपटे एउटा सानो खोर्सानी बेच्ने मान्छेले नि कर तिर्नु पर्ने भयो त्यही भनिरहेछ नि करै करले भाँचेको छ हर भनेर भनिरहेछ नि यस्तो खालको नीति आयो भने कर तिर्नु पर्ने एक्ज्याक्टली त्यसले गर्दाखेरि तर सङ्घीय त्यो लेभलको करको बर्डन चाहिँ ल्याउनलाई ल्याएको त होइन नि तर यसलाई चाहिँ मिसयुज गरेर अहिले तपाईँ ओडामा जानुभयो भने प्रत्येक पाइला पाइलामा चाहिँ तपाईँले फीहरू तिर्नुपर्ने हुन्छ होइन अब त्यो चाहिँ गलत हो यो कुरा मैले सङ्घीयता आउँदा बित्तिकै यस्तै टेलिभिजनको प्रोग्राममा के भनेको थिएँ भने किनभने म त अब एउटा संसारको सबैभन्दा पहिलो गणतन्त्र त्यसको राजधानीमा पोलिटिकल म्यानेजमेन्ट सेक्टरमै बसेर काम गरे हुनाले सङ्घीयता व्यवस्थापन गर्न धेरै जटिल हुन्छ होइन नेपाली जनताहरूलाई करको भार बढी पर्न सक्छ अब गाउँ गाउँमा सबले मान्छेहरूले हामी त नगरपालिकाको हुने हो भने सब नगरपालिका बनाउन लागे होइन 753 नगरपालिका बन्यो त्यही त तर चाहिँ गाउँपालिका र नगरपालिकामा त फरक हुन्थ्यो नि त अब नगरपालिकाको इन्फ्रास्ट्रक्चर केही पनि छैन तर भन्दाखेरि नगरपालिका भनियो अब नगरपालिका भन्ने भन्यो के हो भनिसकेपछि त्यसमा त अब विभिन्न किसिमको करहरू चाहिँ करको दायराहरू चाहिँ एक्सप्यान्ड हुन्छ भनिसक्यो जनतामै मार पर्ने हो करमाथि कर थुप्रियो त्यसले गर्दाखेरि
धेरै नगरपालिका बनाउनु भन्दा धेरै गाउँपालिका बनाएर थोरै मात्र नगरपालिका बनाएको भए पनि हुन्थ्यो हैन अहिले जनताको ढाड सेक्या छ हेर्नुस् त अब सेक्या छ फेरि पाचिनलाई छोड्न यो कर तिर्न तर जनताहरुले पनि त आन्दोलन गरे नि त हामी त नगरपालिका बन्छौं हामी गाउँपालिकामा बस्दैनौं भनेर जनताले पनि भन्या छन् के त्यसले गर्दाखेरि कतिपय कुराहरु के हुन्छ भने यो नीति निर्माणको प्रक्रिया र हामीले के मागिरा छौं भने त्रुटि भयो नेपालको नीति निर्माण गर्ने सन्दर्भमा हो त्रुटि गल्ती भएको छ भा छ किनभने अब गल्ती नभएको भए त नीति सही भएको भए त त्यसको इम्प्लिमेन्टेसनमा जाँदाखेरि समस्या हुन्थेन नि हैन यो त सबै नेपाली जनताहरु लडेर ल्याएको व्यवस्था हो नि त तर यति छिटो यो व्यवस्थाप्रति मान्छेहरुको वितृष्णा किन आयो भनिसकेपछि यसले जनताका इच्छा आकांक्षा र चाहनाहरुलाई एड्रेस गर्न सकेन हैन र नेताहरुले पनि त्यो विषयलाई प्रमुख मुद्दाको रूपमा अगाडि बढाउनु भएन उहाँहरुले आफ्नो स्वार्थ आफ्नो दलको स्वार्थ लाई चाहिँ अगाडि बढाएर जनता लक्षित नीति बनेको छैन मुलुकको हैन भन्नलाई त अब कागजमा भन्दाखेरि त जनता लक्षित नै हो अब के समाजवाद हुनु कार्यक्रम आयो नि त हेर्नुस् तपाईले पनि पढ्नु भयो होला पढे मैले सुने पनि प्रधानमन्त्रीको हैन भाषण पनि सुने त्यो कुराहरु बाहिर आइसकेपछि हामीले पनि हेरियो अब कुरा त सुन्दाखेरि त राम्रै छन् नि हैन त अब त्यसको कार्यान्वयन पक्षमा जाँदाखेरि कसरी जाने र त्यसको आधारमा फेरि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुन तरिकाबाट इम्प्लिमेन्टेसन हुन्छ हैन त्यो पनि हेर्न बाँकी छ त्यसले गर्दाखेरि हामी चाहिँ यो देशमा जस्तै अब शिक्षा नीतिको कुरा गरौँ हैन स्वास्थ्य नीतिको कुरा गरौँ सुरक्षा नीति रोजगार नीतिको कुरा गर्दाखेरि जनताले त्यसबाट चाहिँ कस्तो किसिमको सेवा सुविधा हैन किनभने नीति निर्माण गर्ने भनेको जनताको लागि हो हैन शासकको लागि होइन हैन शासकको लागि नीति निर्माण संविधानले गरिसकेका छ यो देशमा शासन सत्ताको सञ्चालन कसरी हुने भनेर संविधानमा स्पष्ट रूपमा व्याख्या छ तर त्यो भन्दा तल गइसकेपछि जुन हामीले अरु एन नियम कानूनहरु बनाउँछम नि तिनीहरु चाहिँ जनमुखी हुनु पर्यो जनतालाई बढी भन्दा बढी चाहिँ राज्य मसँग छ है राज्यको साथ मसँग छ भनेर जनता ढुक्क हुने खालको नीति आउनु पर्यो के तर त्यहाँनेर गएर चाहिँ हामीहरु फेल भइरहेको अवस्था छ जनताले के सोच्छ भने ल यस्तो यस्तो कुरा गर्थे केही पनि भएन भनिसकेपछि हामीले त्यहाँ त्यो जुन कनेक्सन जुन लेभलको कनेक्सन हुनुपर्ने हो कोअर्डिनेसन हुनुपर्ने हो हैन एउटा लय हुनुपर्ने हो यो नीति नेतृत्व र व्यवस्था भनेको एकदम सिंक्रोनाइज्ड डान्स जस्तो हो के हैन स्टेपमा स्टेप मिलाएर म्युजिकमा म्युजिक मिलाएर गयो भने त्यो ब्युटिफुल डान्स बन्छ अब हामी कहाँ चाहिँ कस्तो भइराछ भने नीति नेतृत्व र व्यवस्था तीनतिर चाहिँ गएको अवस्था छ जसले नीति बनाउने हो उसैले आफूले बनाएको नीतिमा विश्वास छैन हैन जसले व्यवस्था चाहिँ ल्यायो उसैलाई व्यवस्थाप्रति विश्वास छैन भनिसकेपछि यो लेभलको विश्वासको संकट कसरी आयो भन्नुहुन्छ भने हामीले बनाएका यी नीति नियम कानून र व्यवस्थाहरू अलि हचुवाको घरमा पनि भयो जनमुखी पनि भएनन् हैन त्यसले गर्दाखेरि अब यसमा चाहिँ व्यापक समीक्षा गरेर अब नेताहरूले के बुझ्नु पर्यो भने अब हामीले चाहिँ धेरै गर्न खोजेका थियौँ गर्न सकिएन अब एक स्टेप पछाडि हटेर यसलाई चाहिँ हामीले पुनरावलोकन गरौँ हेरौँ बुझौँ भनेर त्यो आत्मसमीक्षा गर्ने कल्चर पनि हामीले निर्माण गर्नुपर्ने हुन्छ हैन अब केही अवस्थामा अस्ति हामीले प्रधानमन्त्रीको कुरा पनि सुन्यौँ उहाँले पनि समीक्षा गर्दाखेरि उहाँले अलिकति आत्मसमीक्षा पनि गर्नुभएको थियो तर त्यो चाहिँ सम्पूर्ण जति पनि अहिले चाहिँ चुनाव जितेर आएका दलहरू छन् नि उनीहरू एकै ठाउँमा बसेर यहाँ भन्ने के गरिन्छ भने जसको प्रधानमन्त्री र मन्त्रीहरू छन् ऊ चाहिँ सरकार तर चाहिँ प्रतिपक्षमा बस्ने सरकार होइन भन्ने चलन छ नि चुनाव जितेर तपाईँ नेपाली जनताको कर खाएर आइसकेपछि तपाईँ जितेका जति तपाईँ सरकार होइन यहाँ चाहिँ एउटा चाहिँ त्यो डिस्टिङसन छ के प्रतिपक्षमा बस्ने पनि सरकार हो के किनभने यी त सरकारी सरकार हो होइन छाया नै होइन एक्चुअल सरकार नै हो नि किनभने नीति निर्माणको प्रक्रियामा त प्रतिपक्षको सभासद र सरकार पक्षको सभासद भन्ने त हुँदैन नि होइन समितिमा त उनीहरू पनि बसेका हुन्छन् नि त्यसले गर्दाखेरि हामीले चाहिँ सरकार भर्सेस प्रतिपक्ष भनेर जुन चाहिँ त्यो डिस्टिङसन निकाल्न खोज्छौँ नि त्यो चाहिँ एउटा अब कार्यान्वयन गर्ने ठाउँमा बस्यो तर नीति निर्माण गर्ने ठाउँमा सरकारलाई कसरी अगाडि बढाउने भन्ने ठाउँमा त प्रतिपक्ष पनि छ नेपालको नीतिहरू किन असफल हुँदै छन् त हुँदै गए यिनीहरूले त्यो तार्किक निष्कर्ष किन दिन सकेनन् यसको औचित्य चाहिँ यी दलहरूले यी सांसदहरूले किन पुरा गर्न सकेनन् एक्ज्याक्ट त्यही भएर मैले भन्छु हामी गलत व्यवस्थामा छौँ भन्छु कि मैले अहिलेको हाम्रो संसदीय व्यवस्थाले हामीलाई पार लिएर जाँदैन किन भन्नुहुन्छ भने अब यहाँ चाहिँ खिचातानी बढी हुन्छ
होइन साना साना चाहिँ ग्रुपहरुको इन्ट्रेस्टमा नीतिहरु निर्माण गरिन्छ हैन ओभरअल नेपाली जनताको चाहिँ इन्ट्रेस्टमा नीतिहरु निर्माण गरिन्न प्रत्येक दलले आफू चाहिँ सत्तामा बस्नको लागि हैन अब आफ्नो कुराहरु अगाडि गर्नको लागि भने हामी यो दलीय डोमिनेन्स हैन व्यवस्थामा बस्यौं के हामीले चाहिँ जनतालाई प्राथमिकतामा राख्नु पर्नेमा दलहरु चाहिँ प्राथमिक सेक्टरमा गए के त्यसले गर्दाखेरि नीतिको आवश्यकता नीतिको मर्म धर्म बुझेन नि दलहरुले होइन यस्तो यस्तो नीतिको आवश्यकता धर्म र मर्म त सबैले बुझेका छन् हैन नबुझ्ने भन्ने होइन तर हामीले जुन कार्यान्वयन गर्ने भनेका नीति पनि ठीक छन् त्यसो भए भनेका नीति ठीक छैनन् नीति ठीक भए त सबै ठीक हुन्थ्यो नि त यो यहाँ त यसो भयो के बनाउने प्रक्रिया पनि जुन तरिकाले जानु पर्थ्यो जनसहभाग व्यापक जनसहभागितामा नीतिहरू बन्नु पर्छ के अब जनतासँग छलफल गरेर जनवर्ष गरेर हजुर त्यो भयो भने पो बल्ल हामीलाई आवश्यकता के हो जनताको भन्ने थाहा हुन्छ होइन अब यहाँ के भयो भन्नुहुन्छ भने दुई चारजना मान्छे बसे इन्फ्लुएन्सियल मान्छे बसे दुई चारजना चाहिँ आफूका पोलिटिकल पार्टीका चाहिँ प्रोफेसरहरू बसे अथवा स्ट्याटिस्टिसियनहरू इकोनोमिस्टहरू बसे होइन अथवा लयरहरू बसे अनि त्यसपछि कुराकानी गरे ल यस्तो यस्तो तरिकाले गर भनिसकेपछि नितान्त यो दलीय भागभण्डाको आधारमा नीति निर्माणको प्रक्रिया पनि गयो पोजिसनमा मात्रै दलीय भागभण्डा होइन कि नीति निर्माणको प्रक्रियामा पनि दलीय भागभण्डा र दलीय चाहिँ इन्फ्लुएन्स बढी भयो र यहाँ चाहिँ दलको इन्फ्लुएन्सलाई हामीले कम गर्नुपर्छ जनताको इन्फ्लुएन्स जनताको मतलाई चाहिँ बढी चाहिँ वेट दिने होइन अब यहाँ के छ भन्नुहुन्छ भने तपाईँ चुनाव जितेर आएर नीति निर्माणमा हुनुहुन्छ भने पनि तपाईँ एकजना सांसदलाई दलको ह्विप लगाएर होइन उसलाई इन्ट्रेस्ट नभए पनि त्यहाँ भोट हाल्नै पर्ने हुन्छ त्यो दबाब छ त्यो गलत हो किनभने मान्छे बाहिर अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो हुन्छ तपाईँले फरक चाहिँ के पाउनुभयो नेपालको नीति निर्माणको प्रक्रिया र जस्तो कि तपाईँले बाहिर बसेर जुन समय व्यतीत गर्नुभयो काम पनि गर्नु भएको छ फेरि नीतिको क्षेत्रमा डेफिनेटली अब यस्तो छ अब नीति निर्माणका धेरै चरणहरू हुन्छन् होइन अब एउटा त जस्तै भनौँ न अब अमेरिकामा विधायकहरूले बनाउने नीतिको एउटा छुट्टै प्रक्रिया हुन्छ होइन एकजना हाउस अफ रिप्रेजेन्टेटिभ अथवा सेनेटरले अमेरिकाको कुरा गर्दाखेरि उसले चाहिँ एउटा बिल स्पोन्सर गर्छ र त्यसको चाहिँ को स्पोन्सर भन्ने हुन्छ त्यसमा म पनि सहमत छु भनेर अब चार पाँचजनाले हामी पनि यसमा अट्याच भएर जान्छौँ भन्छन् अनि भनिसकेपछि अब त्यसको फेरि ब्याकग्राउन्डमा धेरै थिङ्क ट्याङ्कहरू लागेका हुन्छन् होइन उनीहरूले त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्छन् गरिसकेपछि एउटा त्यहाँ त्यो हपर भन्छ कि त्यो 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 हपर भन्ने ठाउँमा त्यसलाई लगेर राखिन्छ राखिसकेपछि त्यसले एउटा नम्बर पाउँछ होइन अब हाउस अफ रिप्रेजेन्टेटिभमा जाने भयो भने त्यसमा एचआर समथिङ यति यति नम्बरको बिल भन्ने हुन्छ होइन सिनेटमा गयो भने सिनेट भन्ने भयो त्यसपछि त्यो चाहिँ नम्बर पाइसकेपछि त्यो सब कमिटीमा जान्छ यहाँ पनि भन्छ नि समिति र उपसमिति भन्छ नि हामीले बनाएको हुन्छ त्यस्तै त्यहाँ पनि के हुन्छ भने जस्तै अब यातायात सम्बन्धीको अथवा अध्यागमन सम्बन्धीको नीतिको कुरा भयो भने अब त्यो सब कमिटीमा जाने भयो त्यहाँको सब कमिटीको मान्छेहरूले के गर्छ भने यसलाई फरवर्ड गर्ने लेभलको छ कि छैन भनेर अध्ययन विश्लेषण गर्छ अध्ययन गरिसकेपछि यो काम लाग्ने छैन भने पनि त्यसलाई चाहिँ फालिदियो त्यसलाई चाहिँ टेबलिङ भन्छ कि फेरि हाम्रो त्यो भाषामा पनि फरक छ हामीले चाहिँ टेबल गर्ने भनेको अगाडि बढाउने भन्छौँ छलफलको लागि अमेरिकामा टेबल गरिदियो केही कुरा भने त्यो मृत्यु भयो त्यसको होइन नीति काम लागेन काम लागेर त्यो अगाडि नबढ्ने त्यो चाहिँ रद्दीको टोकरीमा जाने हुन्छ त्यहाँ धेरै रद्दीको टोकरीमा जान्छन् विधेयकहरू किन भनिसकेपछि त्यहाँ चाहिँ मान्छेहरूले एकदम विश्लेषण गर्ने हुन्छ त्यसपछि अब सेकेन्ड फेजमा गयो भने अनि त्यसमा भोटिङ हुन्छ होइन भोटिङ भइसकेपछि अब यस नो भन्ने भइहाल्यो अनि त्यसको दस दिन हुन्छ त्यसलाई राष्ट्रपतिले कि त भिटो लगाएर फालिदिनु पर्यो कि त चाहिँ प्रमाणित गरिदिनु पर्यो सिग्नेचर गरेर होइन लगभग प्रक्रिया नेपालमा पनि यति धेरै फरक छैन होइन त्यो लेभल तर यहाँ कुरो के हो भने त्यो नीति निर्माण गर्दाखेरि यथेष्ट होमवर्क भयो कि भएन होइन हामी कहाँ चाहिँ होमवर्क अलिक कम हुन्छ होइन त्यसले नीति कार्यान्वयन गर्न हामी चाहिँ अगाडि तत्परता देखाउँदैनौँ कागजमा थन्क्यो अक्षरमा बस्यो हो होमवर्क कम भएर आएको नीति इम्प्लिमेन्टेसनमा जाँदाखेरि फेल हुन्छ कि हामी कहाँ मैले भन्ने गरेको के हो भने नेपाली जनतालाई सहभागी बनाएर अझै होमवर्क चाहिँ यथेष्ट रूपमा गरौँ होइन त्यो गरियो भने चाहिँ जनताका इच्छा आकाङ्क्षा जनताका आवश्यकता चाहना कस्तो चाहिँ नीति चाहिएको छ मुलुकलाई जनतालाई भन्ने कुरा सम्बोधन गर्न सक्छ सपोर्ट गर्न सक्छ अब हेर्नु त्यही कारण समिति समाजवादको नारा त लगाएको छ नि त हरेक दलले लगाएको छ अब हेर्नु न हामीले सहकारीलाई
अर्थतन्त्र को चाहिँ तेस्रो चाहिँ मेरुदण्ड मान्यो खम्ब मान्यो हेर्नुस् त आधार स्तम्भ मान्यो तर त्यो सहकारीलाई नियमन गर्ने हैन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गर्ने तहमा त हामी कमजोर रहेछौ नि त अहिले भताभङ्ग नेपाली जनताको हैन एकदम साना साना इन्भेस्टरहरूको होइन एकदम पसिना बगाउने नेपाली जनताहरूको दुई रुपियाँ चार रुपियाँ गरेर जम्मा गर्नेहरूको पैसा अहिले चाहिँ पुरा चाहिँ होइन उनीहरूले अब जति जम्मा गरे भए पनि अहिले त सबै फस्यो नि त्यो भनेको हाम्रो नीतिगत एउटा चाहिँ गल्तीले गर्दाखेरि होइन हामीले नियमन गर्न सकेनौँ मुलुकमा कस्तो नीति चाहिन्छ त जसले जनतालाई सपोर्ट गर्ने हामीले भनेका छौँ व्यवस्था त परिवर्तन खालि दलहरूले भन्नुहोस् यत्रो वर्ष हामीले व्यवस्था फालौँ होइन व्यवस्था ल्याउने त राम्रो उत्कृष्ट व्यवस्था तपाईँहरूमा बोल्न पायौँ भन्नुहुन्छ यही टेबलमा बसेर नेताहरूले तर अवस्था त उस्तै उस्तै छ नाजुकै छ नि त आर्थिक क्राइसिस हेर्नु त डामाडोल छ रोजगार छैन शिक्षा पनि त्यस्तै स्थितिमा हामी पुगेका छौँ धराप भइसक्यो ध्वस्त छ नेपालको शिक्षा भन्ने होइन अब कस्तो नीति आयो कस्तो नीति निर्माण हामीले गर्यौँ भने हामीले सोचेका सुख नेपाली समृद्ध नेपाल समाजवादको परिकल्पना गरेका छौँ होइन सुखको सास फेर्न सक्छौँ विकास रोजगारी नेपालमै हुन्छ डेफिनेटली अब यस्तो छ अब जस्तै हामी कहाँ संरचनाहरू नभएका होइनन् हजुर होइन जस्तै अब नीतिकै नीति बनाउन सक्ने खुबी छ हामीसँग छ संसद छ राष्ट्रिय योजना आयोग छ अझ अहिले त फेरि नीति प्रतिष्ठान भन्ने एउटा फेरि सरकारले बनाएको पनि छ होइन अनि अब त्यसले पनि अब के गर्छ अब त्यसले गर्दा यहाँ आयोग बन्ने नीति के अरे यो नीतिका चाहिँ सेक्टरहरू बन्ने होइन कमिटीहरू बन्ने अरू एउटा सानो केही भयो भने समिति बनाइहाल्नुपर्ने त्यो सबै भनेको के हो भने नीति निर्माणको एउटा प्रक्रिया हो त्यसमा हामी संरचनागत रूपमा समस्या छैन होइन तर संरचनाले राम्रोसँग काम गर्न सक्छ कि सक्दैन भन्नेमा हो कि कुरो त्यसले गर्दाखेरि तपाईँले अघि जुन सोध्नु भएको थियो होइन अब कस्तो किसिमको नीति कुन कुन सेक्टरमा हामीले चाहिँ नीति विश्लेषण गर्नुपर्छ भने अब जनतालाई चाहिने भनेको के हो भन्नुहुन्छ भने एउटा चाहिँ सुरक्षा हो पहिलो राष्ट्रको पहिलो चाहिँ कर्तव्य जनतालाई सुरक्षा दिने हो त्यसपछि जनतालाई शिक्षा दिने हो स्वास्थ्य दिने होइन अनि त्यसपछि सेन्स अफ सेक्युरिटी भन्छ के त्यो भने शिक्षा स्वास्थ्य सुरक्षामा चाहिँ उनीहरूले हामी सेक्युर छौँ मैले हाई क्वालिटीको एजुकेसन पाएको छु मैले हाई क्वालिटीको स्वास्थ्यमा एक्सेस पाएको छु म यो देशमा सुरक्षित छु र मैले चाहिँ चाहेको खण्डमा रोजगारी गरेर खान सक्छु भनेर यो चारवटा विषयमा रोजगारी तर अस्ति दुईजना ज्यान गुमाउनु पर्यो एक्ज्याक्टली मैले त्यही भन्दैछु सुरक्षाको नीति कस्तो फेल भयो नि त एक्ज्याक्टली त्यसले गर्दाखेरि सुरक्षा स्वास्थ्य शिक्षा रोजगारी शान्ति यी चार पाँचवटा कुराहरू राज्यले फन्डामेन्टल्ली जनताहरूलाई प्रोभाइड गर्छौँ होइन त्यसको कारणले गर्दाखेरि तिमीहरूभित्र तिमीहरूमाथि निहित रहेको सम्प्रभुता होइन हामीलाई ट्रान्सफर गर भनेर भोट मार्फत त्यो सम्प्रभुता हामीले उनीहरूलाई दिन्छौँ होइन र उनीहरूले त्यही आधारमा नीतिहरू बनाउन् भनेर वास्तवमा बनाउने भने त जनताले हो नि त हजुर हजुर होइन आफ्नो शासन आफै गर्ने भन्ने जुन एउटा चाहिँ लोकतन्त्रको परिभाषा छ जनताका छोरालाई हामी जनप्रतिनिधि बनायौँ जनप्रतिनिधि भनेको सबै गएर त लेख्न सक्दैनन् त्यही भएर हाम्रो एउटा चाहिँ प्रतिनिधि गएर हाम्रो कुरा भन्देला भनेर नि पठाएको होइन राज्यको संरचना नै त्यसरी हुन्छ होइन राज्यको गठन गर्ने तरिका नै त्यही हो त्यसले गर्दाखेरि तर त्यहाँ गइसकेपछि हामीले जुन लेभलबाट त्यस्ता किसिमका नीतिहरू निर्माण गर्नुपर्थ्यो जसले गर्दाखेरि रोजगारीको चाहिँ जुन एक्सेसिबिलिटी जनताले खोजिरहेछन् त्यो प्रत्याभूत हुन्थ्यो हाई क्वालिटीको शिक्षा सर्वसाधारणका छोराछोरीहरूले पाउँथे हस्पिटलमा गइसकेपछि ढुक्कका साथ औषधि उपचार गराउन पाइन्थ्यो होइन अब सभा जुलुस यताउति हुँदा किनभने लोकतन्त्रमा त जहिले पनि हुन्छ होइन त्यो त सामान्य हो अब ड्याममा अहिले तर अराजकता बढ्या छ हेर्नु त लोकतन्त्रको चर्चा गरिरहँदा गणतन्त्रको संहिताको बहस गरिरहँदाखेरि व्यवस्थाको विषयमा चर्चा गरिरहँदाखेरि मान्छे दिन प्रतिदिन असुरक्षित हुँदैछ हेर्नुहोस् त एक्ज्याक्टली अस्वस्थ हुँदैछ होइन रोगी बन्दैछ रोगी बन्दैछ होइन धेरै कुरा शिक्षाको डामाडोल स्थिति छ हो वायु प्रदूषण हेर्नुहोस् त्यस्तै छ होइन जस्तै अब नीतिकै कुरा गर्दाखेरि हामीले अब काठमाडौँमा यो चाहिँ टप 20 पर्छ कि टप 20 कस्तोमा पर्छ भन्नुहुन्छ भने मैले गत 6 जतिको डेटाहरू हेरिरहेको छु कि यो हाम्रो चाहिँ वायु प्रदूषण कस्तो छ भन्दाखेरि हामी लगातार टप 20 छौँ विश्वका सिटीहरूमा त्यो भनेको के हो भने हाम्रो आयु 10-15 वर्ष हामीले चाहिँ नेचुरल्ली वेमा बाँच्न पाउने जुन
हुन्छ नि त्यो घटिरहेको छ त्यसले गर्दाखेरि त्यो पनि जनतामाथि गरिएको एक किसिमको साइलेंट अपराध हो के त्यसले गर्दाखेरि हामीले यो धुलो उडाउने तरिकाले जुन कन्स्ट्रक्सनको काम गरिरा छौं हैन पुराना गाडीहरु थुत्री गाडी कुदिरहेका छन् हैन कुदिरहेका छन् प्रदर्शन गरेछन् एक्ज्याक्टली फोहोर मैलाहरु व्यवस्थापन गर्न सकेका छैन अहिले पनि सिस्टोलका कुराहरु उठिरहेका छन् क्यान्सरका रोगीहरु बढे भनिरहेका छन् एक्ज्याक्टली त्यो भनेको त राज्यले साइलेंट रूप में जनता माथि गरेको अपराध हो त्यो हैन अब अमेरिका जस्तो देश में हुन्थ्यो भने त्यो अनुभव शेयर गर्नुस् त तपाईले त्यहाँका जनताले गएर राज्यका मेयरको सल्लाहकार भए पनि तपाईले काम गर्नु हो नि त हैन त्यो त्यो नीति बनाएर त्यहाँ डम्पिङ गर्ने मान्छेहरु जति क्यान्सरका बिरामी छन् नि सिसडोलतिर बञ्जारे डाँडातिर हैन विभिन्न ठाउँमा राष्ट्रपति सन् तपाईको उठवस भयो होला हैन के छ त्यहाँ हैन यस्तो छ अब हामीले चाहिँ त्यहाँ काम गर्दाखेरि अब हामी अब उठबस भन्ने त विभिन्न ठाउँमा नेपालीलाई गर्ने व्यवहार कस्तो पाउनु भएको छ बाहिरी देशहरुमा कतिको सपोर्ट सम्मान अवसर दिन्छन् हैन यस्तो छ आफू प्रोफेशनल सेक्टरमा आफ्नो प्रोफेशनलाई जले पनि सम्मान दिन्छ त्यहाँ हैन त्यसले गर्दाखेरि आफू आफ्नो प्रोफेशनलिजममा बस्ने हो काम गर्ने हो अब त्यहाँको अब नीतिको इम्प्लिमेन्टेसनको कुरा गर्दा के हो भने अब हामी कहाँ बढी रोकेपछि मान्छे आफूलाई चाहिँ गर्व गर्ने ठान्छ हैन फाइलहरु रोक्ने भन्छ नि हैन अनि त्यसपछि फाइलहरू अब यो डिपार्टमेन्टबाट त्यो डिपार्टमेन्ट हिँडाएको छ हिँडाएको छ इभन हस्पिटलमा जाँदा पनि आफै बिरामीले त्यो बोकेर जानुपर्छ नि त हैन त्यसले गर्दाखेरि यो ब्युरोक्रेटिक कल्चर चाहिँ हामीहरूको यहाँ जनताको जनमुखी छैन हैन अब त्यहाँ कस्तो छ भने जनताका कामहरू भनेको समयभन्दा अझै अगाडि गर्न पाइयो भने गर्व लाग्ने हैन यहाँ चाहिँ त्यो सिद्धान्त त्यो नेतृत्व त्यो नीति छ त्यहाँ चाहिँ त्यहाँ त्यहाँ छ र त्यो अनुसारको अब स्कुलिङ पनि मान्छेहरूलाई त्यो भयो किनभने त्यही भएर हामीले समग्रतामा कल्चरलाई पनि ट्रान्सफर्म गर्नुपर्ने हुन्छ के अब हामीले त्यही भएर हाम्रो चाहिँ संरचना के भयो भने दलीय कल्चर यहाँ डेभलप भयो हैन मान्छे पहिला दलको सदस्य त्यसपछि मात्रै नेपाली नागरिक हैन नेपाली नागरिक दोस्रो दर्जाको दलको सदस्यता पहिलो दर्जाको हैन तपाई कुनै पनि अफिसमा जानु भयो भने कुनै एउटा दलको रेफरेंस लिएर जानु भयो भने अथवा त्यो बेलामा चाहिँ अब सरकारी म फलानो चाहिँ पार्टीको चाहिँ यस्तो किसिमको मान्छे हुँ भन्यो भने तपाईको काम अलि चाँडै हुन्छ हैन म चाहिँ सर्वसाधारण मान्छे हुँ भन्यो भने तपाई एकछिन बस्दै गर्नुस् है भनेर उसको काम ऊ पहिला आएको भए पनि उसको काम गरेर पठाइदिने चलन छ भनिसकेपछि त्यो सामन्तवादी सोच र संस्कारबाट हामी बाहिर आउन सकेका छैनौँ यद्यपि हामीले चाहिँ त्यो हटायौँ भनेर सोचबाटै हामी माथि उठ्न सकेनौँ है सकेनौँ कागजमा हट्यो हैन व्यवस्थापन परिवर्तन गर्यौँ हैन तर त्यो सोच व्यवहार सिद्धान्त नीतिमा हामीले परिवर्तन गर्न सकेनौँ कागजमा परिवर्तन भयो व्यवहारमा परिवर्तन भएन त्यसले गर्दाखेरि अब हामीले चाहिँ व्यवहारमा पनि परिवर्तन गर्नुपर्यो त्यो व्यवहार आफै भित्रबाट हामीले चाहिँ आफैलाई क्वेशन गर्नुपर्यो के हैन हामीले किन सकेनौँ त भनेर तर त्यो गर्ने तरिकाले नेपालमा त्यो लेभलको नेतृत्व त्यो भित्र नेताहरूको अब अहिले हामीले अब भनौँ न भन्दै गएपछि नेताहरूले भन्न सुरु गरेका छन् जस्तो लाग्छ होइन अब हामीले समीक्षा गर्नुपर्छ यताउति त्यो कारण के हो भने जनताहरू एकदम आजित भइसक्यो नि त त्यो कारणले गर्दाखेरि अहिले नेताहरूले चाहिँ सोच्न जनताले चेतावनी दिन सुरु गरिसके त्यस कारणले समीक्षामाथि हेर्नुहोस् त असुरक्षित असुरक्षा बढेको छ नि त अहिले होइन एब्सोल्युटली अब खोया फाल्ने झापड हान्ने होइन ढुङ्गा प्रहार गर्ने आक्रोश व्यक्त गर्न थाले जनताले नेताहरूप्रति नेतृत्वप्रति विशेष गरी शीर्ष नेताहरूप्रति त एक्ज्याक्टली अनि त्यसले गर्दा अब त्यो कुरा पनि बुझ्नु पर्यो अर्को कुरा के हो भने हामीले यो अहिले चाहिँ अब आक्रोश अर्थतन्त्र निर्माण भइरहेछ के अनि त्यसलाई व्यवस्थापन गर्नेतिर पनि सरकारले चाहिँ सोच्नुपर्छ निर्माण व्यवसाय पनि आक्रोशित छन् आन्दोलनमा छन् सबै त्यही भएर होइन यसलाई त मैले नामै आक्रोश अर्थतन्त्र भनेर दिएको छु कि होइन यो एङ्गर इकोनोमी होइन अनि जेमा पनि रिस होइन जेमा पनि आन्दोलन जेमा पनि तिकडम जेमा पनि हल्ला खल्ला गर्नुपर्ने अनि त्यो त्यो अहिलेको चाहिँ परिवेश बनेको छ तर त्यो परिवेशलाई हामीले कसरी म्यानेज गर्ने भन्ने त्यस्ता किसिमका नीतिहरू पनि सरकारले ध्यान दिनुपर्छ जनताका आवश्यकता अब यस्तो छ हामीले दिने सल्लाह भनेको कस्तो हो भने पहिला त हामीले अब एकदम डिपली रिसर्च गर्नुपर्छ होइन काम त अब महानगरभित्र बसिसकेपछि महानगरको लिडरसिपसँगै गर्ने हो होइन अब त्यहाँ अब अमेरिकामा वासिङटन डिसीको महानगर भनेको कस्तो हो भने
त्यहाँको मेयरको पोजिसन अरू राज्य गभर्नर सरह हुन्छ होइन त्यहाँ काउन्सिल भन्ने हुन्छ त्यो चाहिँ विधायिकी बडी भयो होइन अनि अब त्यहाँको जस्तै अब पुलिसको चिफ पनि त्यहीँको मेयरले हायर गर्ने हो एजुकेसनको सुप्रिन्टेन्डेन्ट पनि मेयरले नै हायर गर्ने हो अनि त्यसपछि फायर चिफ पनि मेयरले नै हायर गर्ने हो जति पनि कार्यपालिकाका सम्बन्धीका कुराहरू छन् होइन अब त्यो मेयरले गर्ने हो तर त्यसलाई फेरि चेक्स र ब्यालेन्स गर्नको लागि त्यहाँ विधायिकी संरचना छ त्यसलाई काउन्सिल भन्छ परिषद भन्छ होइन त्यो परिषदहरू अब जनताबाट इलेक्टेड वार्डका सदस्यहरू नै हुन्छन् परिषदको एउटा अध्यक्ष हुन्छ अनि उनीहरूले अब त्यहाँ भएका इलेक्टेड कार्यपालिकाका मान्छेहरूलाई बोलाएर बेला बेलामा यहाँ जस्तै हामीले हेर्छौँ नि सभासदहरूले मन्त्रीहरूलाई बोलाएर चाहिँ समितिहरूले क्वेसन गर्छन् नि त्यस्तो किसिमको क्वेसन गर्ने प्रश्नको उत्तर जवाफ दिने मेयरले पनि मेयरले पनि परिषदमा जवाफ दिनुपर्छ होइन अनि मेयर जस्तो उपमेयरहरू हुन्छन् विभिन्न सेक्टरको फेरि त्यहाँ चाहिँ एउटा मात्र उपमेयर हुँदैन होइन त्यहाँ चाहिँ अब जस्तै अब अर्थनीतिको उपमेयर छुट्टै हुन्छ शिक्षा नीतिको शिक्षा सम्बन्धीको उपमेयर छुट्टै हुन्छ सुरक्षा सम्बन्धीको उपमेयर छुट्टै हुन्छ निर्माण सम्बन्धीको छुट्टै हुन्छ चार पाँचवटा उपमेयरहरू हुन्छन् होइन उनीहरूले त्यो लेभललाई अगाडि बढाउँछन् र उनीहरूले परिषदमा गएर जवाबदेही त यहाँ यहाँ यो यो काम किन भएन भनेर अनि उनीहरूले चाहिँ त्यहाँ भन्नुपर्ने हुन्छ होइन बेला बेलामा अनि त्यसले गर्दा ठ्याक्कै पार्लियामेन्ट्री प्रोसेस हुन्छ नि यहाँ अनि हाम्रो चाहिँ महानगरको व्यवस्थापकीय र कार्यकारी चाहिँ संरचनाको निर्माण चाहिँ त्यो तरिकाले र पार्लियामेन्ट्री रुल्स नै फलो गर्ने हो रबर्ट्स रुल भन्छ क्या त्यसलाई अब रबर्ट्स रुल त यहाँ पनि त्यही हो होइन पार्लियामेन्ट्री रुल रबर्ट्स रुल भन्छ नि त्यो जहाँ पनि त्यही प्रक्रियाबाट अगाडि बढ्ने हो त्यसले गर्दाखेरि मैले अगाडि जुन भने नीति निर्माण गर्ने जुन एउटा थ्योरिटिकल एप्रोच छ नि त्यो संसारमा लगभग अहिले एउटै हो होइन तर हामीले चाहिँ यहाँ हेर्नुपर्ने कुरा हामीले यथेष्ट होमवर्क गऱ्यौँ कि गरेनौँ जनताको आवश्यकतासित ती कुराहरू चाहिँ गाँसिएका छन् कि छैनन् र इम्प्लिमेन्टेसनमा जाँदाखेरि कस्ता कस्ता किसिमका समस्याहरू आउँछन् त्यसलाई हामीले राम्रोसँग केलायौँ कि केलायौनौँ भनेर अलिकति बढी विश्लेषण गर्नुपर्ने हुन्थ्यो तर त्यसमा चाहिँ हामी चुकेका छौँ कि त्यही भएर फेल पनि होइन मेयरसँग बसेर चाहिँ काम गर्नु पऱ्यो अरूसँग बसेर काम गर्नुभयो काम गर्ने सिलसिलामा अरू कुनै घटनाहरू छन् तपाईँसँग होइन काम त धेरै होइन काम मैले चाहिँ जस्तै अब तपाईँ के छ भन्नुहुन्छ भने अब एउटा त मेरो आफ्नो पोलिसी निर्माणको सेक्टरमा थियो अब डेभलपमेन्टको सेक्टरमा पनि मेरो चाहिँ लामो एक्सपिरियन्स छ जस्तै अब हाम्रो चाहिँ यो चाइल्ड लेबर सम्बन्धीको इस्युमा पनि होइन पछि अब नेपालमा आएर पनि मैले काम गरेँ म साउथ एसियाको सिनियर एडभाइजर भएर काम गरेँ हाम्रो चाहिँ अमेरिकाको पूर्व राष्ट्रपति क्लिन्टनले इस्टाब्लिस गरेको एउटा संस्था थियो ग्लोबल फेयरनेस भन्ने पूर्व राष्ट्रपतिले हजुर अनि त्यो संस्थाको चाहिँ अब साउथ एसियाको सिनियर एडभाइजर भएर पनि मैले काम गरेको अनुभव छ त्यसले गर्दा अब नीति निर्माण र विकासको सेक्टरमा होइन अब लामै अनुभव छ होइन त्यही भएर अब त्यही अनुभवको आधारमा त कुरा गर्ने हो नि त्यही अनुभवलाई चाहिँ त्यो सिकेका ज्ञान शिव क्षमता ज्ञानगणका कुरालाई चाहिँ नेपालमा बाँडेर नेपाललाई पनि त्यो प्रगतितर्फ लम्काउँ भने त्यो दिशातर्फ अगाडि बढाउँ भने तपाईँको उद्देश्य होइन चासो र चिन्ता त के हो भने हामी जहाँ गए पनि होइन जुनसुकै देशमा गएर जे गरे पनि नेपालको माया लाग्छ काम गर्दाखेरि हाम्रो माटो जहिले पनि विदेश अमेरिका जसरी विकासमा होइन पहिलो नम्बर बनेर फड्को मारिरहेछ नि कता कता आफ्नो नेपाल देशप्रति कस्तो लाग्छ तपाईँलाई त्यो होइन अब अरू देशलाई तपाईँले विकासका लागि नीतिका लागि जसरी काम गर्नुभयो नि मरिमेट्नु भयो नि आफ्नो देशलाई चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न 24 घन्टाले त देश त हुन्छ नि होइन अझ के हुन्छ भन्नुहुन्छ भने देश बाहिर बस्दाखेरि त देशको माया अझै बढी हुटुटी बढी हुन्छ नि आहा हाम्रो देशमा यस्तो भयो कसरी गर्न सकिएला होइन अनि हामी किन चाहिँ गर्न पछाडि पर्यौँ होइन मान्छे त उही हुन् संसारका सबै होइन एउटै मटेरियलबाट हामी बनेका छौँ त्यो नीतिमा टेकेर विश्वले फड्को मारिसक्यो एक नम्बर विकासमा आफूलाई सूचीमा दर्ता गर्ने त त्यही नीतिले चाहिँ नेपाल किन असफल हुने विकास गर्न नसक्ने हेर्नुहोस् त हाम्रो त्यही भएर नियत भन्छ कि नीति एकातिर भयो नियत अर्कोतिर भयो त्यही भएर नियत र नीति होइन त्यो नीति कुन नियतबाट निर्माण गरिएको छ होइन जनताको लागि गरिरहेको छ अथवा आफ्नो एउटा चाहिँ पोलिटिकल एजेन्डा अगाडि बढाउनलाई गरिरहेको छ दलीय एजेन्डा अगाडि बढाउनलाई गरिरहेको छ अथवा आफू पदमा बस्नलाई होइन बसिराख्नको लागि चाहिँ गरिएको छ त्यो चाहिँ बडा महत्त्वपूर्ण हुन्छ जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु सुरुमा अमेरिकाको इस्टाब्लिस हुँदाखेरि
त्यहाँ चाहिँ जर्ज वाशिङटन अमेरिकाको पहिलो राष्ट्रपति भए। अनि जर्ज वाशिङटन पहिलो राष्ट्रपति भएपछि उनलाई चाहिँ जीवनभरि राष्ट्रपति हुने अफर थियो, जीवनभर तपाईँ बाँचुन्जेल तपाईँ राष्ट्रपति बन्नुहोस् भनेर त्यो त्यतिखेरका प्रतिनिधिहरूले भने। तर वाशिङटनले के भने, गलत नजिर बस्छ त्यसकारण म चाहिँ हुँदैन अब मलाई पुग्यो भनेर उनले चाहिँ त्यो इस्टाब्लिस गरिदिए। हाम्रा नेताहरूले पनि हाम्रा नेताहरूलाई तपाईँ जीवनभरि चाहिँ प्रधानमन्त्री हुनुहोस् भनेर दियो, खुसी भएर होइन पार्टी नै गरेर होइन सबै मान्छेलाई त्यसले गर्दाखेरि म सधैँ पदमा बसिरहनु पर्छ होइन, म नै शक्तिको सेरोफेरोमा भइराख्नुपर्छ, साधन र स्रोतको नजिक हुनुपर्छ भन्ने जुन लेभलको एउटा चाहिँ व्यक्तिवादी चिन्तन हामी कहाँ छ त्यसलाई चाहिँ क्वेसन गर्नु पर्यो। त्यो क्वेसन जनताले त गरिरहेछन् तर स्वयं नेतृत्व गर्ने मान्छेले आफूलाई क्वेसन गर्नु पर्यो के होइन। त्यसले गर्दाखेरि त्यो क्वेसनिङ नेतृत्व हामीले चाहिँ डेभलप गर्न जरुरी छ, वातावरण त्यो माहौल बन्नु पर्यो नि त व्यवस्थाले गर्ने बहसका लागि। त्यसरी अहिले नीतिको विषयमा कमै मात्रामा बहस हुन्छ के, हामी राजनीतिका विषयमा नेताका विषयमा नेताले बोलेका विषयमा धेरै छलफल गर्छौँ, तर वास्तवमा हामीलाई रूपान्तरण गर्ने हामीले खोजेको समृद्धि ल्याउने भने त नीति नै हो, नीति हो, म्यानुअल हो नि त हैन, नीतिको धरोहरमा टेकेर त्यो त्यसमा पाइलो राखेर हामीले काम गर्ने हो नि त, अगाडि बढ्ने हो नि त। नीतिलाई चाहिँ हामीले व्यवस्था गरेका छौँ, व्यवस्था गरिरहेका छौँ, पन्छाएका छौँ, यो नीति केही होइन, नीतिमा कसले काम गर्न सक्छ भन्ने छ नि त। नीति त नेतृत्वले अपनाएको छैन नि, नेतृत्वले नीति अपनायो भने त जनताले नीतिमा काम गरिहाल बसिहाल्छन् हो। र हामीले फेरि नीति कस्तो किसिमले पनि बनाउने गरेका छौँ भने जस्तै कुनै पनि कुराहरू बनाइसकेपछि त्यो चाहिँ इम्प्लिमेन्टेबल होइन, त्यो चाहिँ त्यो कार्यान्वयन योग्य छ कि छैन होइन। अब हामीले कहिलेकाहीँ नीतिहरू कस्तो बनाइदिन्छौँ भने नीति बन्यो कागजमा पढ्दाखेरि राम्रो छ तर कार्यान्वयनमा जाँदाखेरि त्यो नीति कार्यान्वयन गर्न सकिँदैन, किनभने त्यसले एक्चुअल त्यो आवश्यकता के ग्राउन्ड रियालिटी भन्छ नि होइन, धरातलीय यथार्थ हो त्यो धरातलीय यथार्थसँग त्यो जोडिएको हुँदैन, त्यो नभएपछि फेल हुने भयो, त्यो नीति फेल भएपछि के हुन्छ भनिसकेपछि ए यहाँ त केही कामै हुँदैन भने जस्तो, अनि त्यसको चाङ लाग्दै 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 जान्छ। त्यसले गर्दाखेरि हामीहरूले जहिले पनि नीति निर्माणको प्रक्रियामा चाहिँ यो कार्यान्वयन योग्य छ कि छैन भनेर इभ्यालुएट गर्न जरुरी हुन्छ होइन, त्यो चाहिँ हामीले त्यति धेरै देख्दैनौँ, यहाँको प्र्याक्टिसको एउटा कमजोरी त्यो छ। त्यसले गर्दाखेरि कार्यान्वयनमा जानुभन्दा अगाडि नै हामीले त्यो विषयहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ होइन। अब कतिपय अवस्थामा कृषि नीतिकै चर्चा गरौँ न, मुलुकलाई आत्मनिर्भर बनाउने भन्ने चर्चा गर्छौँ हजुर होइन। अब मुलुकका अधिकांश मानिसहरू कृषिमा आश्रित हुनुहुन्छ होइन, त्यो हेर्ने हो भने त अब नीति त्यही प्रकारको आयो भने त हामी आत्मनिर्भर बन्न सक्छौँ होइन, तपाईँ त परनिर्भर बनेर बस्नु परेको छ अहिले हेर्नु। एक्ज्याक्टली, अब हेर्नु, अब तपाईँले कृषिको कुरा उठाउनु भयो, कृषिमा पनि अब हामीले भन्छौँ जग्गाहरू सबै बाँझा छन्, मान्छेहरू देश छोडेर हिँडे भन्छौँ नि त, यदि बाँझा छन् देश छोडेर हिँड्यो भने अब समस्या त आइडेन्टिफाई भयो होइन। नीति निर्माणको पहिलो खुड्किलो भने के हो भने इस्यु आइडेन्टिफिकेसन हो होइन, भनिसकेपछि ल दे हाम्रा गाउँका जग्गाहरू बाँझा रहे समस्या भयो रहे भने होइन, अब थाहा त भयो नि त, अब बाँझा रह्यो भने त्यसलाई कसरी उत्पादनशील बनाउने भनेर अब त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त। अनि त्यहाँबाट सुरु गर्दाखेरि के हुन्छ भने अब त्यहाँ उत्पादन भइसकेपछि अब जनताले मार्केट पाउने कि नपाउने, किसानले मार्केट पाउने कि नपाउने, त्यो मार्केटको ग्यारेन्टी सरकारले गर्न सक्छ या सक्दैन होइन, अथवा जनताले त्यहाँबाट चाहिँ उत्पादकत्व वृद्धि गर्नका लागि उसलाई होइन समयमा अब पानी चाहिने हो कि, समयमा मल चाहिने हो कि, अथवा क्वालिटी वाला बिउ उत्पादन भएको छ कि छैन, कृषि खेती भन्नु होइन, अनि त्यसपछि गएर उसलाई ऋण लिनको लागि चाहिँ वित्तीय एक्सेस होइन जुन लेभलमा हुनुपर्ने हो होइन त्यो छ कि छैन, अथवा फेरि उही 36% चाहिँ ऋण काटेर लिनुपर्ने बाध्यता छ कि भनेर यी यावत कुराहरूको चाहिँ विश्लेषण गरेर अनि त्यसपछि जनतालाई सकेसम्म कम मार पर्ने तरिकाले हामीले नीतिहरू निर्माण गऱ्यौँ भने किसानहरूले उत्पादन गर्न सुरु गर्छन्। किसानले उत्पादन गरिसकेपछि उसले चाहिँ मैले उत्पादन गरेँ भने राम्रो क्वालिटीको सामान उत्पादन गरेँ भने सरकारले यसलाई चाहिँ कुनै तरिकाले किन्ने बजारको व्यवस्थापन गरिदिन्छ भनेर थाहा भयो भने उनीहरूले मेहनत गर्छन् कि। अब यहाँ चाहिँ के हो भन्नुहुन्छ भने मैले उत्पादन गरेर भोलि बिहान गएर चाहिँ टमाटर विश्वास भएन, नीति प्रति, नेतृत्व प्रति, लगानी प्रति विश्वास छैन, एक्ज्याक्टली
क्राइसिस अफ ट्रस्ट विश्वासको संकट विश्वासै ठूलो कुरा हो के विश्वासको संकट यदि मैले लगानी गरेको छु भने बजारको ग्यारेन्टी सरकारले गरिदिन्छ हो त्यो नीति बनेको छ त्यो कानून बनेको छ हैन त्यो संविधान छ त्यो कुरा हुन्थ्यो नि त हैन हुन्थ्यो अब शिक्षामा पनि त्यही हो हैन सबै शिक्षाको नि चर्चा गरौँ या त शिक्षामा पनि अनुभव हुन्छ एक्ज्याक्टली अब शिक्षामा पनि के छ भन्नुहुन्छ भने अब अहिले हामीले भन्दै छौ सरकारी कलेजहरूमा विद्यार्थी नै छैनन् हैन अनि त्यसपछि विश्वविद्यालयको हालत हेर्नुस् त त्यो भयो अनि बेसिक एजुकेसनमा पनि हामी जाउँ बेसिक एजुकेसनमा जाँदाखेरि अब धेरै जसो मान्छेहरूले सरकारी स्कुलमा आफ्ना छोराछोरीहरू किन पठाउँदैनन् भनिसकेपछि त्यहाँ चाहिँ क्वालिटी छैन भन्ने एउटा चाहिँ हल्ला खल्ला र भाष्य त त्यस्तो निर्माण भएको छ नि त अब त्यो हो भने हामीले चाहिँ पब्लिक एजुकेसनलाई उच्च गुणस्तरीय कसरी बनाउने भनेर हैन वडा लेभलमा नगरपालिका लेभलमा प्रदेश लेभलमा र सङ्घीय लेभलमा त्यो लेभलको छलफल हामी कहिले पनि गर्दैनौँ होइन अब आन्दोलन भयो भने के हुन्छ भने नेपालमा उच्च गुणस्तरीय शिक्षा कसरी दिनेमा आन्दोलन हुँदैन सेवा र सुविधाको लागि आन्दोलन हुन्छ होइन कर्मचारीले शिक्षकले तल पाएन भने आन्दोलन हुन्छ त नेपालको शिक्षा चाहिँ कसरी चाहिँ चलिरहेछ भन्ने विषयमा त्यो कसैले हो हाई क्वालिटी कसरी गराउने होइन हामीले चाहिँ कसरी राम्रो शिक्षा दिने अथवा शिक्षा ल्याउनु पर्छ भने न प्यारेन्ट्सहरूले गर्छन् शिक्षा नीतिको विषयमा बस पनि हुँदैन हुँदैन नीति नेपालको शिक्षा नीति हेर्नुहोस् त होइन हो एक्ज्याक्ट पुरानैमा चल्नु परेको छ नि त होइन नयाँ बढ्न सकेका छैन छैन अब पुरानैमा चलिरहेको छ अब यस्तो पनि हुन्छ अब अस्ति भर्खर तपाईँको चाहिँ एक वर्षको जुन सेसनको अन्त्य भयो नि एउटा चाहिँ नीति पास गरेर सदनको अन्त्य भयो कति लाजमर्दो हो हेर्नु त होइन अनि त्यसले गर्दाखेरि अब त्यस्तो हो भने यस्तो किसिमको व्यवस्था हामीलाई किन चाहियो होइन जनताहरूले अहिले प्रश्न उठाएको कारण के हो भने अब यो व्यवस्थाबाट पार लाग्दैन होइन हामी चाहिँ अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको व्यवस्थामा जानुपर्छ भन्ने जनताको पहिला पनि माग थियो त्यो माग सम्बोधन भएन होइन र त्यही माग चाहिँ अहिलेको जनतामा पनि छ त्यसले गर्दाखेरि मेरो विचारमा के लाग्छ भने यो आन्दोलनले व्यवस्था परिवर्तन गर्ने भन्दा पनि अहिले भएकै सभासदहरू एक ठाउँमा बसेर यसबाट निकास दिन सकिएन अब हामीले संविधान संशोधन गरौँ भनेर गर्ने हो भने यो निकै चाँडै होइन बिना आन्दोलन पनि यो देशमा राम्रो चेन्ज आउन सक्छ होइन तर चाहिँ अब नेताहरूलाई त्यो इन्ट्रेस्ट छैन जस्तो लाग्छ मलाई किनभने उहाँहरूले त्यो मह चाखिसक्नुभयो होइन अब त्यो मह चाखिसकेपछि त्यो मौरी त्यसैको वरिपरि चाहिँ घुमिरहन्छ कि अनि घुम्न मन पराइरहन्छ अहिले चाहिँ मह चाखेका मौरीहरू जस्ता भाषण हाम्रा चाहिँ नेताहरू सभासदहरू होइन अब अहिलेको परिस्थिति त्यस्तो छ त्यसले गर्दाखेरि त्यही अब त्यस्तो हामीले बनाउनु छ निर्माण गर्नु छ तपाईँ जस्तो व्यक्ति पनि बाहिर अमेरिका जस्तो त्यति ठुलो देशमा काम गरेर अनुभव हामीलाई दिइरहनु भएको छ यसरी चाहिँ अगाडि बढ्न सक्छ मेन कुरा मेरुदण्ड भनेको विकासको समृद्धि को मेरुदण्ड भनेकै नीति भने तपाईँले बताइरहनु भएको छ होइन अब त्यसलाई चाहिँ कसरी चाहिँ हामीले सम्हाल्दै अगाडि बढ्ने त त्यही भएर मैले भने हामी केमा फेल भइरहेछौँ त्यो समीक्षा गर्नु पऱ्यो कि डराउनु भएन अब यो व्यवस्थाबाट निकास निस्कँदैन भन्ने त सबैको लगभग सहमति यो व्यवस्थाबाट हामी एउटा निचोड दिन्छौँ जनतालाई राहत दिन्छौँ सेवा दिन्छौँ सुविधा दिन्छौँ विकास गर्छौँ भनेर तिस वर्ष भइसक्यो त मूलधारका नेताहरू पञ्चायती व्यवस्था भन्दा पनि बढी भइसक्यो त यो व्यवस्था आएको होइन अनि त्यसले गर्दाखेरि अब कुन व्यवस्था हुन्छ अहिले राज संस्थाको जुन अहिले वकालत भइरहेछ नि लोकतन्त्र हामीले जुन भन्छौँ होइन डेमोक्रेटिक कल्चर होइन जुन भन्छौँ नि यो संसदीय व्यवस्था भनेको मैले यो संसदीय व्यवस्था त 2046 सालदेखि कन्टिन्युस छ नि त होइन हामीले चाहे गणतन्त्र भनौँ चाहे जे भनौँ संसदीय व्यवस्था नै हो होइन त्यसले गर्दाखेरि संसदीय व्यवस्था 2046 अब यहाँ 2080 हामी आइपुगेका छौँ होइन त्यसले गर्दाखेरि यतिका दशक यो व्यवस्था चल्यो पञ्चायती व्यवस्था भन्दा पनि धेरै चल्यो तर हामीले चाहिँ जुन लेभलको डेलिभरी दिन पर्थ्यो त्यो दिन सकिएन भनिसकेपछि यो व्यवस्थाबाट पार लाग्दैन भन्ने त प्रमाणित भयो नि तपाईँले बेसार चाहिँ पहेँलो हुन्छ भन्ने थाहा पाइसकेपछि त्यसलाई चाहिँ काटेर डाइसेक्ट गरेर हेरिरहनु पर्दैन होइन यो व्यवस्थाबाट हामीले पार पाउन सक्दैनौँ भन्ने इस्टाब्लिस भइसक्यो त्यसले गर्दाखेरि हामी चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा सभासदहरू मन्त्री हुन नपाउने व्यवस्थामा जाने होइन अनि त्यसपछि गएर नीति निर्माण गर्नेहरूलाई नीति निर्माणमै काम लगाउने कार्यान्वयनमा जाने मान्छेहरूलाई कार्यान्वयनमै भुक्तभोगी बनाउने होइन र नेपाली जनताहरूको प्रत्यक्ष भोटबाट चाहिँ देशको चाहिँ लिडर इस्टाब्लिस हुने होइन त्यो लेभलमा हामी गयौँ भने अलिकति देशले लय समात्न सक्छ के
नत्र भने अहिले चाहिँ सरकार गिराउने र सरकार बनाउने खेल मात्रै भयो के राज्यले स्थायित्व पाएन नि त अनि हामीले स्थायित्व दिने बाहिरी मुलुकले खेल्ने ठाउँ पनि पायो मुलुकले एक्ज्याक्टली अनि अब फेरि अब कस्तो हुन्छ विकासमा अन्तर्राष्ट्रिय सपोर्ट नेपाललाई चाहिँ कतिको देख्नुहुन्छ नेपालप्रति कस्तो धारणा पाउनुभयो तपाईले एब्सोल्युटली अब नेपालमा चाहिँ हैन विश्वका सबै देशहरूले नेपाललाई माया नै गर्छन् हैन अनि कस्तो माया गर्छन् भन्ने पनि हुन्छ के स्वार्थको माया गर्छन् के निस्वार्थको माया गर्छन् अब यस्तो छ हेर्नु स्वार्थ भने के हो कुनै पनि देशको पहिलो एजेन्डा भनेको राष्ट्रिय स्वार्थ हो हैन अब हामीलाई यहाँ विकास गर्दिनको लागि चाहिँ आफ्नो स्वार्थ एकातिर राखेर आउनुले अमेरिका त्यो परियोजना लिएर आयो नि त हो एमसीसीका विषयमा व्यापक रूपमा त यहाँ पक्ष विपक्ष बस भयो आन्दोलन भयो लाठी चार्ज भयो कति घाइते भयो तर दृश्य त छ नि हैन त्यो त्यो भयो तर आखिरमा चाहिँ सन्दनबाट पास भयो हैन त्यो आवश्यक थियो हैन यस्तो छ त्यो चाहिन्थ्यो नेपाललाई हैन विकास निर्माण पक्ष विपक्ष धेरै कुरा आयो हैन विकास निर्माण चाहिँ विकासमा पनि काम गरेको भएर त्यो एजेन्डा त्यो एमसीसी परियोजना कतिको हाम्रो लागि फलदायी हो भन्न खोजेको त्यसले फाइदा दिन्छ कि नै अनि डेफिनेटली यस्तो छ अब त्यसले त्यसले गरेको प्रमिसेसहरु त ठीक छ नि त प्रक्रियामा न क्वेशन हो हैन प्रक्रियामा मात्रै हो नि त क्वेशन त हैन अब त्यसले ल्याएका एजेन्डाहरु त अब हामीलाई चाहिँ ट्रान्समिसन चाहिएकै छ हैन उच्च गुणस्तरका बाटोहरु चाहिएकै छ हैन त्यसले गर्दाखेरि परियोजनामा क्वेशन होइन हैन कुन प्रक्रियाबाट परियोजना ल्याउने भन्ने विषयमा अब नेपाली जनताहरुले अलि कति बढी एक्साइटेड भएर पनि हैन कतिपय मान्छेहरु चाहिँ नबुझी नबुझी पनि चीनको पनि कुरा गरौ हेर्नु त बी2जी के कुरा बीआरआई को कुरा पनि छ बेल्ट एन्ड रोड इनिसिएटिभ त्यो कुरा पनि छ हजुर विश्वका देशहरूले नेपालमा यस्ता परियोजनाहरू ल्याउन चाहनु भएको छ लगानीका कुराहरू पनि छन् हामीले हाम्रो इन्भेस्टमेन्ट ल्याउन गरोस् हैन त कूटनीतिक सम्बन्धका कुराहरू हुन सक्छन् हैन धेरै कुराहरू छ तर नेपालले किन चाहिँ त्यसमा चाहिँ आफूलाई अब्बल देख्न सकेन के एक्ज्याक्टली त्यही त्यही हो के कुरा हैन मेन कुरा भनेको के भन्नुहुन्छ भने जस्तो मैले अघि पनि भने एमसीसी पनि आयो बीआरआई पनि ल्याउने इन्डियाले पनि केही भारतले पनि सहयोग गर्छ भने ल्याउने हैन तर हाम्रो इन्ट्रेस्टमा ल्याउने चाहिँ गर्नु पर्यो के अब अहिले म तपाईँलाई एउटा उदाहरण दिन्छु त्यही नीतिकै कुरा गर्दाखेरि नीतिसँग जोडिएको छ भैरवामा अन्तर्राष्ट्रिय एउटा चाहिँ एयरपोर्ट बन्यो होइन अनि अहिले नेपालका नेताहरूले अहिले को कोहोलो के गरिरहेछन् भने इन्डियाले हामीलाई रुट दिएन भनेर भनेका छन् अब त्यो अन्तर्राष्ट्रिय विमान बनाउनुभन्दा अगाडि भारतसित बसेर सबै कुराहरू क्लियर गरेर होइन हामीलाई रुट कहाँबाट आउँछ हामीले यहाँ बनाउँदैछौँ तिमीहरूलाई तिमीहरूको एयर रिसेसमेन्टले असर गर्छ कि गर्दैन भनेर छलफल गरेर प्रि मैले अघि भने नि हाम्रो चाहिँ प्लानिङ कमजोर छ कि नीति तयारी नै छैन क्या हचुवाको भरमा हावाको तालमा चाहिँ त्यस्ता कुराहरू हामी बनाउँछौँ अनि पछि आएर छलफल हो एक्ज्याक्ट त्यो फेल हुने कारण चाहिँ अब त्यत्रो अरबौँको त गर्नै पर्छ अध्ययन गर्नै पर्छ हामी होमवर्क गर्दैनौँ मैले अघि पनि वस्तु के हो भनेर बुझ्नु पर्यो अब अहिले आएर इन्डियासित चाहिँ इन्डियाले दिएन भनेर होइन पहिला आफूले चाहिँ होमवर्क नगर्ने कुरा नगर्ने संवाद नगर्ने संवाद नगर्ने भोलि यो समस्या आउन सक्छ खडा हुन सक्छ भनेर एक्ज्याक्टली त्यसले गर्दाखेरि हामी यस्ता यस्ता महत्त्वपूर्ण चाहिँ प्रक्रियागत कुराहरूमा चाहिँ अमेरिकाले दिएको चीनले दिएको भारत दिएका त्यस्ता आयोजनाहरू परियोजनाहरूबाट हामीले ठुलै लाभ लिन सक्छौँ होइन तर पनि हामीले त्यो बुद्धि चाहिँ पुऱ्याएनौँ है महेन्द्र राजमार्ग होइन पञ्चायतको पालामा बन्यो महेन्द्र राजमार्ग बनाउनलाई तिनवटा देशको सहयोग छ अमेरिकाको छ रसियाको छ भारतको छ होइन महाकालीदेखि मेचीसम्म पुग्दाखेरि विभिन्न ठाउँमा खण्ड खण्डमा कुनै पुल अमेरिकाले बनाइदिया छ कुनै भारतले बनाइदिया छ कुनै रसियाले बनाइदिया छ उनीहरूको पैसा अब इन्जिनियर त नेपाली पनि होलान् इन्डियनहरू पनि होलान् होइन त्यसले गर्दाखेरि अब त्यतिखेर पनि होइन अब कुरो त्यही हुन्छ कि अब अमेरिकाले बनाइदिन्छु भन्यो भनेर चाहिँ अमेरिका नै आउने भन्ने त हुँदैन नि त त्यसले गर्दाखेरि अब अन्तर्राष्ट्रिय सदा सहायताको कुरा गर्दाखेरि नेपाललाई जहिले पनि त्यो बेनिफिट चाहिँ छ तर हामीले हाम्रो पोजिसन अहिलेसम्म बुझ्न सकेका छैनौँ कि होइन हामी दुईवटा यस्ता ठुला राष्ट्रको बिचमा छौँ जो संसारका महाशक्ति राष्ट्र बन्ने होडमा छन् त्यति मात्र होइन तपाईँ जस्तो एउटा नेपाली तपाईँले अमेरिका ठुलो देशसँग काम गर्नु भएको छ गरियो अब त्यहाँको राजधानी होइन त्यहाँको राजधानीमा निर्माण गर्ने ठाउँमा बसेर पुगेर काम गर्नु भयो नि त्यो वर्षको अनुभव छ बाहिर बसेको एक्ज्याक्टली हेर्नुहोस् त अनि अब त्यो छ त्यसले सकिन्छ नि हामीसँग दक्षता क्षमता योग्यता रहेछ भन्ने कुरा त पुष्टि भएको छ नि हरेक नेपालीले विभिन्न देशमा त कायापलटै गरेका छन् हेर्नु न मिडल इस्टमा
नेपालीहरूले तरक्की त गर्दै नि तर नेपाल चाहिँ किन अगाडि बढ्न सकेन एक्ज्याक्टली त्यही भएर हामीले हाम्रो देशमा चाहिँ जुन तरिकाले नेपाली जनताहरूलाई इन्गेज गर्नुपर्ने हो हैन उनीहरूलाई सबल र अबल बनाउनुपर्ने हो त्यो दुईटै काममा हामीहरू फेल भइराछौं त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ उद्देश्य के हुनुपर्छ भने नेपालीहरूलाई सबल सक्षम र अबल कसरी बनाउने हैन अनि त्यसपछि त्यो अबल भएपछि अनि बल्ल चाहिँ देश पनि अगाडि बढ्छ हैन जनताहरू बलिया हुनुपर्यो जनताहरू शिक्षित हुनुपर्यो जनताहरू स्वस्थ हुनुपर्यो जनताहरूले सुरक्षित महसुस गर्नुपर्यो रोजगार पाउनुपर्यो हैन रोजगार नेपालले बस्नुपर्ने स्थिति पाउनुपर्यो हैन उनीहरूलाई चोइस हुनुपर्यो कि विदेश चाहिँ बाध्यताले जानुपर्ने अवस्था सिर्जना हुनु भएन र इच्छा भनौं न एउटा चाहिँ चोइस छनोटको कारण तपाईं अमेरिका बस्नुहुन्छ कि नेपाल बस्नुहुन्छ हैन म त अब नेपालमै छु तर आउने जाने त भइरहन्छ हैन तर अब मेरो धेरै जसो टाइम चाहिँ नेपालमै हुन्छ किनभने अब बुवा आमा पनि अलिकति एज हुनुभयो उहाँहरूलाई पनि सेवा गर्नुपर्ने हुन्छ हैन त्यसले गर्दाखेरि अब त्यो कारणले पनि बढी बसाइ मेरो नेपालमै हुन्छ अब नेपालमै बसेर चाहिँ तपाईले आफूले जानेका कुराहरू तपाईले एउटा दिने कन्ट्रिब्युसन दिन सकिन्छ हामी त ओपनै छौ हैन अब धेरै नेताहरूलाई पनि थाहा छ हैन कि यस्ता हाम्रा कुराहरू उहाँहरूले पनि सुनिराख्नु भएको छ त्यस्तो किसिमको इन्ट्रेस्ट भयो हैन कुन प्रक्रिया हामीले समाउँदाखेरि चाहिँ हामी चाहिँ सही ट्र्याकमा अगाडि बढ्न सक्छौ भन्ने कुरा त तपाईस्ता विज्ञहरूले जसले चाहिँ एउटा अमेरिका जस्तो देशमा बसेर हैन एउटा राष्ट्रलाई एउटा माथि पुर्याउनु भयो नि त हैन गरियो हैन कन्ट्रिब्युसन पनि गरियो हैन हामीले पनि त्यहाँ बस्दाखेरि र आफ्नो देशमा पनि कन्ट्रिब्युसन गर्न हामी तयार छौ तर कुरो के हो भने हैन अब त्यो लेभलबाट हामीलाई सहयोग माग्नु भयो भने दिन तयार छौ हैन त्यस्तो त्यही भएर त आइया छ नि हस यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद हस धेरै धेरै धन्यवाद सजिता जी हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नीति विश्लेषक हुनुहुन्थ्यो होमराज आचार्यज्यू उहाँ विशेष गरी अमेरिकामा लगभग 30-40 वर्ष बसेर त्यहाँ एउटा नीतिको क्षेत्रमा विकासको क्षेत्रमा उहाँले काम गर्नुभएको थियो उहाँको अनुभव नेपालमा पनि नीतिलाई कसरी अगाडि बढाउन सकिन्छ कस्तो नीति बन्यो भने चाहिँ हामी सोचेका सुखी नेपाली समृद्ध नेपाल समाजवादको नारा जुन खन्काइरहेका छौँ त्यो परिवर्तन गर्न सक्छौँ भनेर विशेष गरी नीतिमा फोकस भएर हामीले संवाद गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते।